आज हामी ब्ल्याक फरेस्ट बनाउँदैछौँ। पहिला ब्ल्याक फरेस्टको बेसबाट सुरु गर्छौँ, स्पोन्जबाट। यो ब्ल्याक फरेस्ट भनेको धेरै चलन चल्तीको हो, निकै नाम सुनेको र हेर्दा पनि बडो राम्रो, खाँदा झनै राम्रो, त्यस्तो खालको एउटा केक हो यो। अब यो कालो भन्दा पनि खैरो देखिन्छ, डार्क खैरो देखिने भएकोले गर्दा पनि होला यसलाई ब्ल्याक फरेस्ट भनेको। अब यसको लागि पहिला हामी बेस बनाउँछौँ, जसको लागि सामानहरू यहाँ तयार छ। त यो रिफाइन्ड फ्लोर छ, मैदामा हामीले कोका पाउडर राखिदिएको छौँ, 200 ग्राम मैदा छ र लगभग 100 ग्राम जति, 100 ग्राम 50 ग्राम जति चाहिँ कोका पाउडर छ। यसमा अलिकति बेकिङ पाउडर पनि राखेको छौँ, लगभग आधा चम्चा जति यो भयो। अनि यसमा 200 ml पानी छ यहाँ कपमा, अनि चिनी छ यसमा 150 ग्राम, 150 ग्राम छ र 4 जति अन्डा लियौँ, 5 जति अन्डा लियौँ। अन्डा यहाँ पहेँलो भाग र सेतो भाग छुट्याइदिएछौँ हामीले, यो सेतो भागमा केही पनि नराखिकन फिट्नुपर्ने हुन्छ। अहिले स्पोन्जको लागि चाहिने सामान यिनै नै हो। अब सुरु गरौँ। अब यो जुन पानी छ, हामीले 1 कप पानी राखेको थियौँ, यो पानी लगभग चाहिँ 90% जति पानी हामीले हालिदियौँ यसमा येल्लो पार्टमा, र यो चिनी पनि लगभग आधा जति चिनी हाल्यौँ र यसलाई विस गरौँ। यो पुरा स्पोन्जी नभएसम्म यसलाई हामी स्पोन्ज विस गर्छौँ, र यतापट्टि यो एल्बुमेनलाई, वाइट पार्टलाई पनि विस गरौँ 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 मजाले गरौँ मजा बल्ने। यसलाई हामीले करिब 3-4 मिनट जति विस गऱ्यौँ, विस गरेपछि यस्तो किसिमको फोम आयो। यसमा अब सुगर अलिअलि गर्दै एड गर्दैछौँ। यता चाहिँ योल्क पार्ट हो यो, यता पनि हामी बिट विस गर्दैछौँ, यसलाई पनि हामीले 4 मिनट विस गऱ्यौँ होला। यसमा चाहिँ अघि भने यस्तो मन्डाको पहेँलो, पानी र सुगर। यहाँ हामीले एउटा बेकिङ ट्रे तयार गरेका छौँ, त्यो ट्रेको तल अलिकति हामीले ग्रिस गरिदिउँ, बटर अलिकति लगाइदिए पनि भयो, त्यो तेल लगाए पनि भयो। माथिबाट यो बटर पेपर, बटर पेपर यसरी ओछ्याइदिएछौँ। यसमाथि अब हामी त्यो केकको मिक्सचर हालिदिन्छौँ, ताकि यसमा मेटलमा अथवा त्यो ट्रेमा नटाँसियोस् भन्नको लागि हामीले यसरी गरेका छौँ। अब हामीले यो येलो पार्ट र व्हाइट पार्टको जुन यो फोम एड गरेर यो दुइटै एकै ठाउँ हामीले मिक्स गरिदियो। यो यो 5 अन्डा हो, यो फिटिसकेको कतिखेर चाहिँ फिट्न पुग्यो भन्ने बुझिन्छ भने यसरी उठाउँदाखेरि त्यसरी अडियोस्, त्यसरी अडियो भने चाहिँ लगभग पुग्यो भन्ने कुरा बुझ्यो। एकजनाले मैदा हालौँ, एकजनाले बिस्तारसम्म एकैचोटि मैदा हाल्ने हेरे। ल, अब अलिअलि गर्दै यो मैदा, बेकिङ पाउडर र कोका पाउडरको जुन मिक्सचर छ त्यो अलिअलि गर्दै हाल्दै यसलाई विस गर्दैछौँ, मिक्स गर्दैछौँ। यसलाई हामीले बेकिङ ट्रेमा यसलाई ट्रान्सफर गऱ्यौँ, यसलाई एउटा लेबल मिलाइदिउँ, सबैतिरको थिकनेस बराबर होस् र साइज पनि ट्रेको जस्तै साइजमा आओस् यो। त्यसपछि यसलाई हामी 280 डिग्री सेन्टिग्रेडमा एबाउट 25 मिनट्स जति यसलाई हामी बेक गर्छौँ। बेक गरेपछि यो स्पोन्ज तयार हुन्छ, त्यसपछि यसलाई काटेर सेप निकालेर यसको बिबिचमा क्रिमहरू अथवा चक्लेटहरू भर्ने काम हुन्छ, र त्यसमाथिबाट त्यो चक्लेटले टपिङ गरिदिन्छौँ र गार्निसिङ गरेर डेकोरेसन गरेर यसलाई यसलाई सर्भ गर्छौँ। यो प्री हिटेड ओभनमा यसलाई हामीले राखिदिउँ। यो स्पोन्ज तयार भयो, लगभग हामीले 25 मिनट यसलाई बेक गऱ्यौँ। अब यसलाई चिसो हुन दिन्छौँ, त्यसपछि यसलाई पिस पिसमा काटेर विभिन्न सेप निकाल्छौँ। अब कस स्क्वायरमा बनाउने हो कि राउन्डमा गर्ने हो कि, त्यो अनुसार काटेर यसमा चाहिँ फिलिङ गर्नुपर्ने कुराहरू फिल गर्छौँ। त्यो चाहिँ चिसो भइसकेपछि यो ब्ल्याक फरेस्टको फिनिसिङ आज गर्छौँ। ब्ल्याक फरेस्टको हिजो स्पोन्ज हामीले बनाएको थियौँ, स्पोन्ज बनाएर यसलाई हामीले राख्यौँ। हुन त दिनभरि राख्नुपर्छ भन्ने छैन, 4-5 घन्टा राख्यो भने यो पुग्ने हो, तर हामीले चाहिँ हिजो बनाएको थियौँ। अब यसको लागि अरू चाहिने चिजहरू भनेको यता तयार हुँदैछ, एउटा यो क्रिम हो, क्रिमलाई हामीले विप गरेर यसरी विप क्रिम बनायौँ। अनि यहाँ एउटा मिक्सचर छ,
यसमा मिल्क छ अनि रम छ, रम लगभग 5 ml जति रम राखेको छौँ, अनि सिनामोन पाउडर, दालचिनीको धुलो छ, चिनी छ र भ्यानिला इसेन्स छ। यति चिज राखेर यो जुसी अलिक बनाउनलाई, केकलाई जुसी बनाउनको लागि यो युज गरेका छौँ। अनि यो डेकोरेसनको लागि अलिकति विभिन्न सेपमा हामीले यो फ्लावर अथवा बर्डहरू बनाएको छौँ। यो हाँस जस्तो देखियो, यो बमबाट केही बम जस्तो यो फुल भइहाल्यो, यस्ता यस्ता केही चिजहरू पनि माथिबाट हामी टपिङ गरिदिएछौँ। अब अरू अनि यहाँ अलिकति माथिबाट टपिङको लागि हामी यो ग्रेटेड चिज, ग्रेटेड चक्लेट छ, यो चक्लेटलाई माथिबाट स्प्रिङ्कल पनि गरिदिन्छौँ। अब यताबाट स्विच रोलको लागि, यो स्पोन छ, यो स्पोनले हाम्रो सेप निकाल्नको लागि लगभग यो 7 इन्च जतिको डायमिटरमा मेलाई काट्दैछौँ, काट्दैछौँ। माथिबाट यो प्लेट राखेर सेप निकालिरहेको अहिले। यस्तै किसिमको कुनै ट्रे पनि राख्न सकियो, पिज्जा ट्रेहरू पनि पाइन्छ, त्यो पनि माथि राखेर गर्न सकिन्छ। अब यसलाई 2 स्लाइस गर्दैछु बिचबाट स्लिट गरेर। यो बचेको टुक्राहरू छ, यसलाई पनि हामीले आउने सरकारलाई पनि काट्दैछौँ, त्यो पनि पछि चाहिँ एड गर्न सकिन्छ लेयर थप्नको लागि। यसमा अघिको जुन मिक्सचर बनाएको थियौँ हामीले 5 चिजको, मिल्क, सिनामोन, भेनिला, सुगर र रमको, यो माथिबाट चाहिँ हाल्दैछु। यसमा पुरै यसलाई नभिजाउने, यसलाई 70-80% जति मात्रै यो लिक्विड राखेर यसलाई चाहिँ सक गरिदिने। अब यो माथिबाट हामीले यो क्रिम लगाइदियौँ, यसमाथिबाट ग्रेट गरेको चक्लेट छ, यो ग्रेट गरेको चक्लेट पनि अलिकति छर्किदियौँ 2 चम्चा जति। अब यो अर्को जुन सानो सानो पिसेसहरू थियो यसलाई पनि एउटा लेयर यो भयो। अब फेरि त्यही प्रोसेस रिपिट गर्ने हो, यो सोलुसन मिल्कको, त्यसपछि क्रिम, त्यसपछि अर्को लेयर लेखेरले फेरि माथिबाट कभर गरिदिने। क्रिम फेरि अब चक्लेट अर्को लेयर हाल्नु, माथिबाट टपिङ गरिदिउँ, फेरि यसमाथि फेरि अहिलेको मिक्सर हाल्नु, साइड साइडको फिनिसिङ राम्रो बनाउनको लागि, लेबल मिलाउनको लागि यसलाई फेरि एकचोटि प्लेटले थिचेर छेउछेउको जुन बाहिर निस्केको पार्टहरू छ त्यसलाई निकालेर निकाल्दैछौँ। अब यसमा हामीले यसरी यो ग्रेटेड चक्लेटलाई माथिबाट स्प्रिङ्कल गऱ्यौँ, फेरि यसलाई यता राख्यौँ। बनाएको यो गार्निसिङको जुन आइटमहरू छ माथिबाट यसरी यसलाई चाहिँ गाड्दै यो हामीले यसरी यहाँ विभिन्न चिजहरू माथिबाट गाड्दै जङ्गलमा ब्ल्याक फरेस्ट भएकोले फरेस्टमा हुने चाहिँ जनावरहरू जन्तुहरू यसरी यहाँ देखिहाल्छ। यहाँ चाहिँ हरिण पनि छ, हाँस पनि छ, कता कता डाइनोसर जस्तो पनि देखिन्छ, फुल पनि छ, चरा चुरुङ्गी, यो धेरै कुरा छ। अब यो एउटा पाइपिङ ब्याग बनायो हामीले, यो पाइपिङ ब्याग बटर पेपरलाई सोली जस्तो सेपमा ल्याएर यसभित्र हामीले अघि बनाएको क्रिम छ त्यो क्रिम हाल्यौँ। क्रिम हालेपछि अब यसलाई स्क्विज गर्दै सेप निकाल्न सकिन्छ।
यसमा केही कुरा लेख्न सकियो। यहाँ हामीले के लेख्दैछौँ, ह्याप्पी ल यो भयो, यो भयो ल ह्याप्पी बर्थडे टु यु। हामी यहाँ माथि राख्यो, सर्भिसको लागि तयार भयो।